सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन कहिले फुर्सद भएन कहिले जाँगर भएन कहिले फुर्सद भएन कहिले जाँगर भएन कति भेटिए यात्रामा तर भर भएन कहिले फुर्सद भएन कहिले जाँगर भएन कति भेटिए यात्रामा तर भर भएन मैले यतिका वर्ष खोजेको मान्छे हौ तिमी मैले यतिका वर्ष खोजेको मान्छे हौ तिमी कहिले फुर्सद भएन कहिले जाँगर भएन कति भेटिए यात्रामा तर भर भएन मैले यतिका वर्ष खोजेको मान्छे हौ तिमी तिमी भेटिएपछि बाँकी खोज्ने रहर भएन तिमी भेटिएपछि बाँकी खोज्ने रहर भएन हजार जुनीसम्म खोजी बसेँ तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई पवन चामलिङले लेखेर योगेन्द्र घतानीले सङ्गीत भरेपछि उदय सोताङले गाएको यो गीत पहिलेदेखि नै हो मनपर्ने मलाई अचेल झन् बढी मन पर्न थालेको छ जसरी सानो छँदा मन पर्थ्यो केराको रस लगभग त्यसरी नै घरभन्दा मुनिको बारीको पुच्छरतिर साँधमा लस्करै केराका थामहरू थिए त्यहाँ केराको घरी पसाएको देखेपछि मलाई एक खाले आशा लाग्थ्यो सायद भाइलाई पनि अनि हामी दुवैजना त्यहाँ कहिले केराको बुङ्गो ठुलो हुँदै जाला भन्ने आशामा हेर्न जान्थ्यौँ बुङ्गो ठुलो हुँदै गएपछि हामीले पर्खिरहेको त्यो दिन आउँथ्यो अनि हाम्रो दैनिकी हुन्थ्यो बिहान झिसमिसेमै उठेर दाजुभाइ बारीको पुच्छरको त्यही केराको थाममा जाने त्यहाँ केराको रस झरेको हुन्थ्यो केही कमिलाहरू पनि रसमा झुम्मिएका हुन्थे हामी कमिला धपाउँथ्यौँ र दाजुभाइ त्यो रस एक एक गर्दै बराबरी भाग लगाएर चुस्थ्यौँ अहिले यति सम्झिँदा पनि त्यति बेला खाएको गुलियो रसको स्वाद एक फेर बल्झिए जस्तो भइदिन्छ म यो गीतकै कुरा गर्दै थिएँ यो गीत पनि त्यही रस जतिकै मिठो लाग्न थालेको छ अचेल यसका शब्दमा आफू बाँचिरहेको आफूले भोगिरहेको समय टल्किरहेको प्रतीत हुन्छ मलाई उसो त गीतले भने जस्तै हजार जुनीसम्म खोजेको त होइन तिमीलाई तर जीवनको यो उमेरसम्म आइपुग्दा मैले खोजेको मान्छे पर्खिरहेको मान्छे तिमी जस्तै नै त हो जोसँग विचारको लय मिलाउन सकौँ व्यवहारको प्रतिबिम्ब फेला पार्न सकौँ तिमी भेटिएपछि यस्तो महसुस भयो कि आफू जस्तै अर्को मान्छे भेटियो जिन्दगीमा काटी कुटी आफ्नै जस्तो बानी डिट्टो आफ्नै जस्तो सोचाइ अनि त हो मलाई लागेको तिमी भेटिनु रहेछ र यति लामो यात्रामा एक्लै हिँडिरहँदा कतै अल्झिएन छ मन मेरो मलाई कहिलेकाहीँ लाग्थ्यो कि कतै टाढा पुग्ने हतारोमा मैले बाटाका केही मुस्कानहरूको जवाफ फर्काउनै पो भ्याइनेछु तर अचेल लाग्न थालेको छ यदि ती सबै मुस्कानहरूको जवाफ फर्काउन रोकिएको थिएँ भने म सायद यहाँसम्म आइपुग्दैन थिएँ कि अथवा यहाँसम्म आइपुग्न अझै धेरै समय लाग्ने पो थियो कि जुन ढिलो पो हुन्थ्यो कि भेटिँदैन पो थियो कि यस्तै अवस्थामा तिम्रो सपनाको हाट बजारमा विश्वासको लेनदेन गर्न अरू नै कोही ढिम्किसकेको पो हुन्थ्यो कि हुन पनि त सक्थ्यो यस्तो किनकि तिम्रै दौतरीहरू त लगभग सबै नै दाम्पत्यवाला जीवनको फर्म्याट जो बाँच्न थालिसकेका छन् तिमी पनि तिनै भिडहरूमा मिसिसकेकी पो हुन्थ्यौ कि मैले भन्न खोजेको चाहिँ के भने कहिलेकाहीँ केही नपाउनु भनेको सधैँका लागि केही पाउँदै नपाउनु होइन रहेछ बरु छुटेका खुद्रा खाद्री चिजबिजहरू भन्दा
कति हो कति अमूल्य कुरा भेटिनु पनि पो रहेछ। तिमीलाई भेटिएपछि यस्तो सोच्न थालेको हुँ मैले। त्यो किन पनि भने तिमीसम्म आइपुग्न जीवनको निरस गल्लीहरूबाट गुज्रिनु पर्यो मैले। तर आइपुगेपछि तिमी सामु यस्तो लाग्न थालेको छ कि मेरो भागमा पनि रहेछ घाम, जुन मेरो भागमा पनि रहेछ उज्यालो। म त टह टह जुन भेट्टाउन औँसीको रातबाट गुज्रिँदै गरेको समय पो रहेछु। तर यसो भनिरहँदा फेरि एक खाले खल्लो खल्लोपन भने मेरो हृदयको छेउकुनामा कतै लपक्क टाँसिएर बसेको छ। तिमीलाई पाउने या नपाउने बीचको अन्योलतामा दिनगन्ती गरेर कटिरहेका छन् समय मेरा। तिमी भेटियौ यो भयङ्कर खुसी हो मेरो। तर जीवनको यो बिन्दुमा भेटिए कि तिमीलाई आफ्नै भन्न चाहिँ पाउँछु कि पाउँदिन, यो चाहिँ अत्यधिक बिलानु सत्य हो मेरो। मनमा भ्रम लिएरै त कति दिन बस्ने होला, सान्त्वना अनेक दिएरै त कति दिन बस्ने होला। मनमा भ्रम लिएरै त कति दिन बस्ने होला, सान्त्वना अनेक दिएरै त कति दिन बस्ने होला। पाउँछु पाउँदिन तिमीलाई यसै भन्न सक्दिन म, सधैँ यसरी सम्झिएरै त कति दिन बस्ने होला, सधैँ यसरी सम्झिएरै त कति दिन बस्ने होला। लकडाउनले गर्दा कोठामै बसिरहनु परेको यो समयमा म भारतका सामाजिक एवं राजनीतिक नेता डाक्टर भीमराव अम्बेडकरको किताबहरू पढिरहेको छु। उनको बारेको सिनेमाहरू हेरिरहेको छु। यसै सिलसिलामा केही दिन अघि हेरेथे डाक्टर बाबा साहेब अम्बेडकर नामको सिनेमा, जुन अम्बेडकरकै जीवनमा आधारित थियो। सिनेमाको एउटा दृश्य यति बेला सम्झिरहेको छु म। सबै किताब किनेर पढ्न पैसा हुँदैन उनीसँग, त्यसैले उनी सधैँ लाइब्रेरीमा चाँडै जान्छन् र अबेरसम्म पढेर बसिरहन्छन्। उनको यस्तो बानी निहालिरहेका लाइब्रेरीका पाले दाइले एक दिन उनलाई सोध्छन्, मेरो जीवनमै तपाईँ मात्र त्यस्तो एकजना मान्छे देखेँ मैले, जो म आउनुभन्दा अगाडि नै आइपुग्नुहुन्छ र म ढोका बन्द गरेर जाने बेला भएपछि मात्रै जानुहुन्छ। किताब पढ्न किन यस्तो हतार? आखिर यी किताबहरू कतै जाने होइनन् क्यारे, यही त हुन्छन्। तब अम्बेडकर भन्छन्, मसँग अरूहरूसँग जति धेरै समय छैन, ताकि म आफ्नो समय अरू कुराहरूमा बिताउन सकूँ। म आफू स्वयं पनि यस्तै ज्ञानको भोकबाट गुज्रिरहेकोले अम्बेडकरको त्यो जवाफको मूल मर्म बुझ्न कति पनि समय लागेन मलाई। म पनि यही सोच्दथेँ र यही सोच्छु कि मसँग पनि छैन त्यति धेरै समय, ताकि कुनै प्रेमिल सिनेमाको प्रेमीले जसरी तिमीसँग प्रेमका कुराहरू मात्रै गरेर समय बिताउँ, कुनै रुमानी कविले जसरी फूल र जुनहरूको बयानमा कविता लेखेर बसौँ, अनि पुर्खाको विरासतमा मध्यम वर्गीय जीवन बाँचिरहेको कुनै बेफिक्री युवाले जस्तै हिमालहरू घुमेर बिताइदिउँ आफ्नो आयु। यी कुनै पनि अप्सनहरू छैनन् मसँग। छन् त केवल समाजका दुःखहरूलाई घटाउँदै जानुपर्ने एउटा दायित्व, मान्छेका जीवनका आँसुहरूलाई पुस्दै अघि बढ्नुपर्ने जिम्मेवारी। त्यसैले त हरेक वर्ष डिबी चिट्ठाको नतिजा आउने बित्तिकै व्यग्रताका साथ आफ्नो नम्बर खोज्न हतारिने तन्नेरीहरूको भिडमा आफूलाई होलिदिएको छैन मैले, न त नाफा नोक्सानको वासलातमै घोरिएर जिन्दगी खुइलाइदिने अर्थ मानवहरूको पङ्क्तिमा नै उभ्याइदिएको छु आफूलाई। यी सब फजुल हुन् मेरा लागि, म हिँड्ने बाटो होइन त्यो। मलाई त अर्कै बाटो हिँड्नु छ, सँगै आफू जस्तै थुप्रैलाई हिँडाउनु छ, जुन बाटो हिँडेर पुगिन्छ मान्छेका दुःखहरू अन्त्य हुने ठाउँ, मान्छेका आँसुहरू शिला खोज्दा पनि नभेटिने ठाउँ। र त मसँग पनि उति विधि समय छैन, ताकि तिमीसँग प्रेम गरेरै बिताइदिउँ मेरो भागको समय। तिम्रो कपालमा फुलहरू सिउरिएरै गुजारिदिउँ अनेक मौसम। कहाँ हुनु मसँग त्यति विधि समय। मलाई त फेरि अघि बढ्न हतार भइसक्यो। यहाँ भेटिए कि तिमीलाई पनि आफूसँगै लिएर यही बाटोमा लम्की हाल्न ढिला भइसक्यो। तर तिमी भने हुन्छ हुन्नको दोधारमै अल्झाइराखेकी छौ मलाई। यसरी त म पर्खी बस्नु कि जानु अगाडि। मलाई पनि लाग्छ कुरी बसौँ तिमीलाई। आखिर मनै नभएको भए त किन जानु भनिरौ र तिमीले। तर सोच्छु यहाँ कुरी बस्दा म पुग्ने ठाउँमा पुग्न अबेला पो भइदिन्छ कि। फेरि अर्को मन भन्छ जे त होला हिँडौँ अब आफ्नै बाटोमा उसै गरी। तर सोच्छु भोलि फेरि कुनै दिन कुनै बेला
सम्झना त आउला पक्कै तिम्रो, त्यति बेला खसिहाल्यो भने फेरि आँखामा आँसु। प्रिय मान्छे कसो पो गरौँ त म अब, जाउँ कि बसौँ तिमी भनेरै, अब त देऊ निर्क्योल। यसरी त टाढा पुग्छु भनेर हिँडेको यात्री बिचैमा अलपत्र पो परिजान्छ त, र अलपत्र पर्यो भने यो यात्री धेरै धेरै मान्छेका आँसुहरू पुस्छु भनेको उसको सपनाको थाक पनि यतै छेउछाउ अलपत्र परिदिन्छ, बेबारिसे भइदिन्छ। सम्झेर बोल्नु मुटुमा बोली किलो हुन सक्छ, गाडिए किलो सधैँलाई आँखा ओसिलो हुन सक्छ। सम्झेर बोल्नु मुटुमा बोली किलो हुन सक्छ, गाडिए किलो सधैँलाई आँखा ओसिलो हुन सक्छ। सँगै नै हिँडौँ सँगै नै पुगौँ अल्झिनु हुन्न अब, सँगै नै हिँडौँ सँगै नै पुगौँ अल्झिनु हुन्न अब। जीवन छोटो छ पुग्नु परछ, ढिलो हुन सक्छ। जीवन छोटो छ पुग्नु परछ, ढिलो हुन सक्छ। हजार जुनी हुन्छ भन्ने कुरामा त विश्वास छैन, विश्वास नभएको कुरा गरिरहने अभ्यास छैन। हजार जुनी हुन्छ भन्ने कुरामा त विश्वास छैन, विश्वास नभएको कुरा गरिरहने अभ्यास छैन। मिल्छ भने यही जुनीमा सँगै बाँचौँ न त हामी, सोची सम्झी निर्क्योल गर्नु मलाई अझै हताश छैन। थाहा सञ्चार नेटवर्कबाट हरेक हप्ता आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुन्नुहोस् अनि सुनाइदिनुहोस्, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईलाई आफ्नै कुरा गरिदिएको जस्तो लाग्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै मनको मान्छेसँग मनको कुरा राखिसक्नु भएको तपाईँ, कतै कसैको मनको कुरा सुनेर पनि प्रतिक्रिया नदिई बस्नु भएको तपाईँ, अनि कतै चाहिँ अझै यो मनको मामलामा परिन सकेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी जाने चरो, साँझ बास बस्न गुण सम्झेर आए जस्तो म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो। जीवन भन्नु पनि आखिर चरा जस्तै न हो, अचेल मनमा छैन पीर चरा जस्तै न हो। गुण छोडी उडे जस्तै कहाँ कहाँ पुग्छु, फर्की आउने पाछु जागिर चरा जस्तै न हो। नमस्कार, आज पनि तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रमको नाम हो बहकिने मन। थाहा सञ्चार नेटवर्कबाट आउँछ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन नामकै फेसबुक पेजमा पनि यसको अडियो लाइभ प्रसारण भइरहेको छ। बहकिने मन नामको युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम राख्छौँ, त्यहाँ पनि आफूलाई पाएको पर्ने समयमा सुन्न सक्नुहुन्छ। यी सबै माध्यमबाट हरेक ठाउँमा सुनिरहनुभएका सबै साथीलाई आज पनि स्वागत छ। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। साहित्यको मुक्तक विधालाई हामीले अपनाउने गरेका छौँ।
कतिपय केटा साथीहरूको एउटा गुनासो हुन्छ, मसँग पनि कतिपय साथीहरूले त्यो गुनासो राख्नुहुन्छ कि उसले पनि प्रेम गर्छ भन्ने विश्वास लागेरै प्रेम प्रस्ताव राखेको, तर लामो समय बितिसक्दा पनि यस पनि भन्दैन, नो पनि भन्दैन, किन होला यस्तो भन्ने गुनासो धेरैको हुन्छ। साथी भयो, लामो समय एकअर्कालाई बुझियो, कुराकानी पनि धेरै हुन्थ्यो र अब त उसले पनि मन पराउँछ होला भन्ने भयो, किनभने एकअर्काको त्यति धेरै कुराहरू सेयरिङ हुन्थे होइन, एकअर्का कहाँ जाने के गर्दैछ सबै कुराहरू अपडेट हुन्थ्यो। तर प्रेम होला नि त यही भनेर प्रस्ताव राख्यो, त्यसपछि चाहिँ लामो समय बितिसक्यो, यस पनि भन्दैन, नो पनि भन्दैन, खास किन रहेछ यस्तो भनेर केही केटा साथीहरूले भनेको कुरालाई आज बहकिने मनको विषय बनाएको छु मैले। विचारहरू चाहिँ म बहकिने मनको फेसबुक पेजबाट लिन्छु, त्यहाँ दिउँसो नै यो विषय मैले लेखिसकेको थिएँ। फोनमा आउने साथीले चाहिँ मुक्तक भन्नुहुनेछ अनि म त्यो मुक्तको जवाफ फर्काउने प्रयास गर्छु। महिला साथीहरू 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142677279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ, 0142683803 या 0142677279 यो दुईवटा नम्बर खुला गरेका छौँ। फोनमा आउने साथीसँगको कुराकानी सुरु गर्छु म। मलाई भीमजीले यहाँ मेसेन्जरमा पठाइसक्नु भएको छ। यतिखेर बैतडीबाट हेमराज बुढा थोकी हुनुहुन्छ फोन सम्पर्कमा। हेमराजजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। धन्यवाद। बैतडी कुन ठाउँ हो तपाईँको? बैतडी केदार गाउँपालिका। एकचोटि फेरि भनिदिनु न, अलिक डिस्टर्ब आयो। बैतडी टोगडा केदार गाउँपालिका। ए, के गर्नुहुन्छ हेमराजजी तपाईँ? म चाहिँ बसिबसाइ छ भन्नु न भाइ। ल, अब तपाईँको मुक्तक आज सुनाउनुहोस्। प्रयास गर्छु है मुक्त। ल। कमाउने छु एक दिन पक्कै बखत आउनेछ, बदलिन्छ जीवन अर्कै बखत आउनेछ, आज चोट दिने घृणा गर्ने यही दुनियाँले। कमाउने छु एक दिन पक्कै बखत आउनेछ, बदलिन्छ जीवन अर्कै बखत आउनेछ, आज चोट दिने घृणा गर्ने यही दुनियाँले। गर्नेछन् नमस्कार सबै बखत आउनेछ, कमाउने छु एक दिन पक्कै बखत आउनेछ। धन्यवाद। आफूलाई चाहिने ती सबै कमाएर बस्नुपर्छ, आफूलाई चाहिने जति कमाएर बस्नुपर्छ, आफूलाई चाहिने जति कमाएर बस्नुपर्छ, जे हुन्छ वरपर रमाएर बस्नुपर्छ, आफूलाई चाहिने जति कमाएर बस्नुपर्छ, जे हुन्छ वरपर रमाएर बस्नुपर्छ। त्यो भौतिक हुनसक्छ अभौतिक खुसीहरू पनि, त्यो भौतिक हुनसक्छ अभौतिक खुसीहरू पनि, सम्बन्धको लहरो सधैँ समाएर बस्नुपर्छ, सम्बन्धको लहरो सधैँ समाएर बस्नुपर्छ। नमस्कार हेमराजजी, तपाईँसँग छुट्टिन्छौँ। बैतडीबाट अर्को साथी आउनुभएको छ, सबिना साउद हुनुहुन्छ। सबिनाजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। नमस्कार। नमस्ते। तपाईँ चाहिँ बैतडी कुन ठाउँबाट सबिनाजी? सिगस गाउँपालिका वडा नम्बर 4 बस्तीबाट हो भन्नुपर्छ दाइ। अनि तपाईँ पढ्दै हुनुहुन्छ हो? हजुर दाइ, पढिरहेको छु। कतिमा पढ्नुहुन्छ, कहाँ पढ्नुहुन्छ? हाम्रो यही गाउँको स्कुलमा हो र 10 क्लासमा पढिरहेको छु भन्नुपर्छ। ए ल, अब तपाईँको पनि मुक्तक सुनौ सबिनाजी। ओके, म सुरु गर्छु यता। ल। चल्न छोड्ला त्यो ढुकढुकी सम्हालिनु पर्छ, लास उड्दा आगन्टेकी सम्हालिनु पर्छ, सदा सदा बिदा मागी मर्ने त छोडी जान्छन्। चल्न छोड्ला त्यो ढुकढुकी सम्हालिनु पर्छ, लास उड्दा आगन्टेकी सम्हालिनु पर्छ, सदा सदा बिदा मागी मर्ने त छोडी जान्छन्। बाँचेकाले पो आत्मबल बोकी सम्हालिनु पर्छ, बाँचेकाले पो आत्मबल बोकी सम्हालिनु पर्छ। बहकिने मन त्यो सम्हाल्दिने भयो भने, बहकिने मन त्यो सम्हाल्दिने भयो भने, सँगै यात्रामा पाइलाहरू चाल्दिने भयो भने, बहकिने मन त्यो सम्हाल्दिने भयो भने, सँगै यात्रामा पाइलाहरू चाल्दिने भयो भने, कति खुसी हुन्छ जीवन सोचे जस्तै हुन्छ, कति खुसी हुन्छ जीवन सोचे जस्तै हुन्छ, आँसुहरू अन्त्यतिर फाल्दिने भयो भने, आँसुहरू अन्त्यतिर फाल्दिने भयो भने। नमस्कार, छुट्टिन्छौँ है। हस्, ल। 9:40 गएको छ। साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक यो क्रममा पढ्छु अनि फोनमा आउने साथीसँग त्यसपछि कुरा गर्छु। वीरेन्द्र गिरी दाङबाट हुनुहुन्छ। एकछिन कुर्नुहोस् है वीरेन्द्रजी, साताको 6 मुक्तक पढ्ने बेला भयो, त्यसैले साताको 6 मुक्तकमा पहिलो मुक्तक छ कृष्ण प्रसाद अर्यालको। भाग्यमा आँसु रहेछ मेरोमा आफ्नो बनायो, चढाएर लग्यो पँजेरोमा आफ्नो बनायो।
भाग्यमा आँसु रहेछ मेरोमा आफ्नो बनायो, चढाएर लग्यो पँजेरोमा आफ्नो बनायो। अभागीले 1000 फेरो लगाउँदा भएन, भाग्यमानीले 7 फेरोमा आफ्नो बनायो, भाग्यमानीले 7 फेरोमा आफ्नो बनायो। दोस्रो मुक्तक सुशील अर्याल, वालिङ 14 स्याङ्जा, हाल दक्षिण कोरिया। हरपल हर क्षण तिम्रा यादहरू आउने थिएनन्, मेरो यो कोमल हृदयलाई सताउने थिएनन्। हरपल हर क्षण तिम्रा यादहरू आउने थिएनन्, मेरो यो कोमल हृदयलाई सताउने थिएनन्। यदि छुट्टिएर जीवन्त खुसीहरू मिल्थ्यो भने खसेका पातहरू कहिल्यै ओइलाउने थिएनन्, खसेका पातहरू कहिल्यै ओइलाउने थिएनन्। अर्को मुक्तक तेस्रो हो यो प्रेम उत्सव, बझाङका साथी हुनुहुन्छ। यहाँ कोही कसैको सहारामा धेरै टिक्दैनन्, बदलिन्छु भन्ने विचारधारामा धेरै टिक्दैनन्। यहाँ कोही कसैको सहारामा धेरै टिक्दैनन्, बदलिन्छु भन्ने विचारधारामा धेरै टिक्दैनन्। जिन्दगी भन्नु त केवल समुद्र जस्तै हो साथी, हेर्नुस् त पात पतिङ्गर किनारामा धेरै टिक्दैनन्, हेर्नुस् त पात पतिङ्गर किनारामा धेरै टिक्दैनन्। केही विचारहरू पनि पढिहाल्छु म। आजको विषय सम्बन्धित विचारहरू। विषय चाहिँ के थियो भने कतिपय केटा साथीहरूको एउटा गुनासो हुन्छ, उसले पनि प्रेम गर्छ भन्ने विश्वास लागेर यो लामो समयको आत्मीयता पछि नै हो मैले प्रेम प्रस्ताव राखेको, तर यति समय बितिसक्दा पनि उसले स्वीकारेको पनि छैन, नकारेको पनि छैन, डिसिजन नै पेन्डिङमा छ, डिसिजन नै दिँदैन, किन होला भन्ने थियो। कविता हौजाली घरती मगरले लेख्नु भएको छ। हाम्रो समाजमा केटा र केटीलाई दिइने संस्कार एकदमै फरक छ। केटीहरूको सानोभन्दा सानो निर्णयहरू पनि आफ्नो अभिभावकले गरिरहेका हुन्छन्। सानैदेखि तुलनात्मक हिसाबले एउटा जिम्मेवारीको महसुस गरेका हुन्छन्। केटीहरूले माया गरेको मान्छे भोलि गएर आफ्नो श्रीमान पनि होस् भन्ने ठान्छन् होला। सरोज गजमेर लेख्नुहुन्छ, उनीहरूले बुझ्ने समय लिएका वा अरू केटाहरू पनि भएकाले ढिलो भएको होला। नमुना कार्की लेख्नुहुन्छ, केटा मान्छेहरू आफूले गरेको अनुमान सही छ भन्ने भ्रममा परेर हो जसलाई प्रेम प्रस्ताव राखियो उनले असल साथी मानेकी पनि त हुन सक्छन् नि, त्यसैले रणभुल्लमा परेर धेरै समय लिन्छन् होला। हिमाल छेत्री भावुक लेख्नुहुन्छ, मन हो जीवनमा जो कोहीसँग लोभिन सक्छ, तर त्यसलाई सहजै प्रेम ठानेर अघि बढ्नु पछिको लागि पछुतो हुन सक्छ, त्यसैले यो समयमा उनीहरू सोच विचार गर्छन् होला। यशोदा पौडेल लेख्नुहुन्छ, केटालाई नजिकबाट बुझेर मात्र प्रेममा पर्ने विचार हुन सक्छ। अब चाहिँ म फोनमा आउने साथीसँग कुरा गर्छु। कार्यक्रम बहकिने मनमा यतिखेर दाङबाट वीरेन्द्र गिरी हुनुहुन्छ। वीरेन्द्रजी, बहकिने मनमा तपाईँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद दाइ। अलि लामो बेर कुरा आएँ, सरी ल। एकदमै केही छैन दाइ, तपाईँलाई धेरै धेरै धन्यवाद। म आज मेरो फोन लाग्न सफल भएको छ 3 वर्षको प्रयासपछि है। ओहो है, कति धेरै साथीहरूले गाली गर्नुहुन्छ कि फोनै लाग्दैन, कहिले पनि फोन लाग्दैन भनेर। तपाईँले 3 वर्षदेखि प्रयास मैले फोन गरिरहेको बेलामा तपाईँलाई मैले एउटा कुरा सेयर गर्न चाहन्छु होइन। खास मैले यो कुरा सेयर गर्नकै लागि मैले तपाईँलाई चाहिँ यो कार्यक्रममा फोन लगाउन खोजेको हो होइन। हजुर, तपाईँको यो बहकिने मनले गर्दा मलाई पहिला मुक्तक भनेको के हो भन्ने नै थाहा थिएन होइन। त्यो बहकिने मनले गर्दा आज भोलि म तपाईँ जस्तै मुक्तकमा कुराकानी गर्न पनि सिकेको छु है। ए ल, एकदम खुसी लाग्यो। हजुर ल, खुसी लाग्यो। ल अब धन्यवाद के भन्नु तपाईँलाई होइन, खुसी लाग्यो। ल ठिक छ वीरेन्द्रजी, अब तपाईँको मुक्तक सुनाउनु त ल। हुन्छ। अन्तिमसम्म तिम्रो नै आश रहनेछ, अन्तिमसम्म तिम्रो नै आश रहनेछ, यो मनमा तिमी प्रतिको विश्वास रहनेछ। अन्तिमसम्म तिम्रो नै आश रहनेछ, यो मनमा तिमी प्रति नै विश्वास रहनेछ। यदि मलामीको भिडमा गयौ भने हेर्न, यदि मलामीको भिडमा गयौ भने हेर्न, चितामा जलिरहेको मेरो नै लास हुनेछ, हो चितामा जलिरहेको मेरो नै लास हुनेछ। यति नै। जिन्दगीमा सधैँ सधैँ आश रहनै पर्छ, जिन्दगीमा सधैँ सधैँ आश रहनै पर्छ, जहाँ मन लगाइन्छ त्यहाँ विश्वास रहनै पर्छ। जिन्दगीमा सधैँ सधैँ आश रहनै पर्छ, जहाँ मन लगाइन्छ त्यहाँ विश्वास रहनै पर्छ। नत्र त निरस्ताले अझै अघि अघि लान्छ, नत्र त निरस्ताले अझै अघि अघि लान्छ। सकारात्मक कुराप्रति प्रयास रहनै पर्छ, सकारात्मक कुराप्रति प्रयास रहनै पर्छ। मैले प्रयास नगरेको। नमस्कार, छुट्टिन्छौँ ल, यो दोहोरो चाहिँ नगरौँ। नमस्ते, किनकि यो लामो हुन्छ, फेरि यो चाहिँ मैले रोक्नुपर्छ अहिले कठोर भएर पनि। मैले ट्याक्कै यो चाहिँ अहिले भनिरहँदा मैले चितवनमा हुँदा बहकिने मन कार्यक्रम त्यहाँबाट पनि चल्थ्यो, त्यो सम्झेँ।
के हुँदो रहेछ भने फोन गर्नुहुने साथीले लिखित रूपमा राखिदिने मुक्तक, अनि त्यसपछि त्यतिखेर मैले गरेको अनुभव चाहिँ मैले चाहिँ यता फोनमा भन्ने साथीको तत्काल सोचेर 1 सेकेन्ड उहाँ रोकिने बित्तिकै 2 सेकेन्डमा रिप्लाई दिए हुन्छु, अनि उता चाहिँ डायरी पल्टाएर लगातार दिन थाल्ने हुँदो रहेछ कि। अनि त्यो चाहिँ एउटा गेम जस्तो, त्यो नसकिने जस्तो भन्यो भने नि अरू साथीहरूको पनि पालो मिच्ने। त्यसो हुँदा यसमा अलिक कठोर हुनुपर्छ। सुर्खेतबाट गीता बुढा हुनुहुन्छ फोनमा। गीताजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर, धन्यवाद। सुर्खेतको कुन ठाउँ हो गीताजी तपाईँको? म सुर्खेत वीरेन्द्रनगरमै छु। आजको अन्तिम कलरको रूपमा तपाईँसँग कुरा गर्दैछौँ। अब तपाईँको मुक्तक नै सुनौँ। सुरु गर्छ। जिन्दगीले पल पल रुवाउँछ बस सहनुपर्छ, बार बार धोका खुवाउँछ बस सहनुपर्छ। जिन्दगीले पल पल रुवाउँछ बस सहनुपर्छ, बार बार धोका खुवाउँछ बस सहनुपर्छ। सुख दुःख होइन दूर धन पैसा सटिन्छ सहरमा, आशा भरोसा पुऱ्याउँछ बस सहनुपर्छ। जिन्दगीले पल पल रुवाउँछ बस सहनुपर्छ, बार बार धोका खुवाउँछ बस सहनुपर्छ। खुसीहरू जिन्दगीमा दूर दूर भयो भने, खुसीहरू जिन्दगीमा दूर दूर भयो भने, खस्छ आँसु सपना त्यो चकनाचुर भयो भने। खुसीहरू जिन्दगीमा दूर दूर भयो भने, खस्छ आँसु सपना त्यो चकनाचुर भयो भने, फेरि पनि जिन्दगी त स्वीकार्नै पर्छ जसरी नि, फेरि पनि जिन्दगी त स्वीकार्नै पर्छ जसरी नि। नसोचेकै क्रियाकलाप भरपुर भयो भने, नसोचेकै क्रियाकलाप भरपुर भयो भने। नमस्कार गीताजी, छुट्टिन्छौँ। हस्, 9:47 गइसकेको छ। अब अरू साथीहरूसँग कुरा गर्न भ्याउँदैनौँ, एकदम हतार हुन्छ, यस्तै हुन्छ यो बहकिने मनको समयमा होइन। सादाको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक छ, म सरसर्ती पढिहाल्छु। 4थो नम्बरको मुक्तक हो यो, 3टा चाहिँ अघि पढिसकेँ। दीपक बुढथापा, विचित्र माया, चन्दननाथ नगरपालिका 2 खोलीकोट जुम्लाको साथीको मुक्तक। फैलाएर विकृति सनसनी टिकटक बनाउँछन्, हुन पाइन्छ कि भाइरल भनी टिकटक बनाउँछन्। फैलाएर विकृति सनसनी टिकटक बनाउँछन्, हुन पाइन्छ कि भाइरल भनी टिकटक बनाउँछन्। हुने नहुने सबका सब बनाइसके यी मान्छेहरूले, नाङ्गिएरै शौचालयभित्र पनि टिकटक बनाउँछन्, नाङ्गिएरै शौचालयभित्र पनि टिकटक बनाउँछन्। 5औं मुक्तक कमेन्द्र शाही आजित दैलेखका हुनुहुन्छ। जिन्दगी नै दाउमा राखेर गुच्चा खेल्ने मन छ, जसरी भए पनि एक फेर गुच्चा खेल्ने मन छ। जिन्दगी नै दाउमा राखेर गुच्चा खेल्ने मन छ, जसरी भए पनि एक फेर गुच्चा खेल्ने मन छ। लोभी नजरले जनतालाई नहेर नए सरकार, मलाई तेरा आँखा झिकेर गुच्चा खेल्न मन छ, मलाई तेरा आँखा झिकेर गुच्चा खेल्न मन छ। 6औं नम्बरको मुक्तक अन्तिम हो यो साताको। बबिता रिजाल, 9 बहिनी गाउँपालिका 6 प्युठानकी साथीको। यस्तै छ हाम्रो चाला पानी किन्नुपर्छ, बेचेरै सुनको बाला पानी किन्नुपर्छ। यस्तै छ हाम्रो चाला पानी किन्नुपर्छ, बेचेरै सुनको बाला पानी किन्नुपर्छ। जताततै पानी पानीको खानी हाम्रो देशमा, छेउमै बग्छन् नदी नाला पानी किन्नुपर्छ, छेउमै बग्छन् नदी नाला पानी किन्नुपर्छ। साताको 6 मुक्तक मैले वाचन गरेँ। अब साताको 6 मुक्तकमा सहभागिता जनाउने सबै साथीहरूलाई धन्यवाद। लगभग 300 भन्दा बढी मुक्तकहरूबाट 6वटा मुक्तक छनौट गर्नुपर्ने बाध्यताका कारणले पनि अरू बाँकी 294 भन्दा बढी साथीहरूको मन दुख्छ होला। फेरि पनि मैले त सरी भन्ने भन्दा बाहेक के भन्न सक्छु र एकपटक बहकिनी मनको साताको 6 मुक्तकमा परेका साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ है। आजको विषय चाहिँ के थियो भने बहकिनी मनमा कतिपय केटा साथीहरूको एउटा गुनासो हुन्छ, उसले पनि प्रेम गर्छ भन्ने विश्वास लागेर प्रेम प्रस्ताव राखियो, तर डिसिजन अझै आएको छैन, लामो समय भइसक्दाखेरि पनि किन होला भन्ने। यही विषयमा माधव आचार्यले लेख्नु भएको छ आफ्नो विचार। आजको प्रेम भन्दा पनि भोलिको सम्बन्धको बारेमा सोच भएर हुनसक्छ, साथै पारिवारिक संस्कार र प्रवृत्ति छोरीको जीवनमा हाबी हुनाले पनि डिसिजन आउन नसकेको होला। प्रीति प्रतीक्षाले लेख्नु भएको छ, खासमा उसले पनि प्रेम गर्छ भन्ने विश्वास नै केटाहरूको भ्रम हो। साथीत्वको व्यवहारलाई पनि प्रेम सम्झिएर प्रेम प्रस्ताव राखेपछि केही समय धैर्य गर्न सक्नुपर्छ। केटीहरूलाई पनि जिन्दगी बिताउने निर्णय गर्न त्यति सजिलै त पक्कै नहोला नि। रञ्जना शाहीले लेख्नु भएको छ, केटी मान्छेले केटाको धैर्यताको मूल्याङ्कन गर्दै आफूतिर आकर्षण गरेर उसलाई आन्तरिक रूपमा नै बुझ्न चाहन्छन्। आफूलाई प्रेम प्रस्ताव राख्ने मान्छेले आफूलाई कतिको केयर गर्छ, के कुरालाई प्राथमिकता दिएर प्रेम प्रस्ताव राखेको हो, सबै कुरा बुझेर डिसिजन दिनुपर्ने हुन्छ भनेर कार्यक्रम बहकिने मनमा अरू थुप्रै यो विचारहरू लिन भ्याइएन। बहकिने मनको फेसबुक पेजमा नै तपाईँहरूले पढ्नुहोला। अन्तमा मलाई पनि यो विषयमा केही थोरै बोल्न मन लागेको छ। मलाई चाहिँ के लाग्छ भने यो विषयलाई
तीनवटा एङ्गलबाट हेर्नुपर्छ होला। किन त्यो त्यति नजिक भइसक्दाखेरि पनि पहिले चाहिँ उसैले फोन गर्ने, हरेक कुरा कहाँ गयो, के गरिरहेछौ, यतिखेर अब अपडेट गरिरहने होइन, अब कहिलेकाहीँ नबोल्दाखेरि किन आज मसँग नबोलेको भन्ने त्यो लेभलमा गइसकेको व्यक्तिले, केयरिङ पनि त्यति धेरै भएको व्यक्तिले अब प्रेम नै त गर्छ होला नि भनेर त्यो त कुराकानीको सिलसिलाबाट पनि अलिअलि भ्याउ त हुन्छ नि त, अब उसले पनि मन पराउँछ भन्ने। तर प्रेम प्रस्ताव राखिसकेपछि चाहिँ त्यो स्वीकार्न अथवा त्यसमा डिसिजन दिन ढिलाइ गर्नुको कारणलाई तीनटा तरिकाबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। नेपाली समाजको कुरा गर्दाखेरि चाहिँ एउटा व्यक्तिको आफ्नै कारण, अर्को चाहिँ त्यो प्रेम प्रस्ताव राख्ने व्यक्तिपट्टिको त्यो केटापट्टिको कारण, अर्को चाहिँ यो समाज अथवा परिवारको पृष्ठभूमि के त्यो परिवारको परिदृश्यहरू के छ त भनेर। व्यक्तिको आफ्नै कारणमा चाहिँ जो महिला साथी हो उहाँको आफ्नै कारणमा चाहिँ त्यो व्यक्तिको हुर्काइ कसरी भयो, उसको मनोविज्ञान कस्तो बनेको छ भन्ने कुराले प्रभाव पार्छ होला। जस्तै त्यो घरमा कसरी महिला पुरुष छोराछोरीमा बराबरीको कतिको त्यो व्यवहार गरेर हुर्काइएको छ, उसको मनोविज्ञानमा म चाहिँ सक्षम छु मेरो जिन्दगीको निर्णय लिन भन्ने परेको छ कि छैन, परिवारका कतिपय निर्णयहरूमा सामेल गराउने नगराउने प्रक्रियाले पनि उसको विचार त्यसरी बनेको हुन्छ नि त। त्यसैले नेपाल अब यो प्रेम प्रस्ताव राखिसकेपछि त अब विवाहको लागि सोच्ने हो नि, चलन चल्तीको कुरा गर्नुपर्दाखेरि त अब त्यो विवाहकै रूपमा डिसिजन लिने भने त कोही व्यक्ति मेरो लागि अब यो व्यक्ति छान्ने भन्ने कुरा त भयङ्कर ठुलो कुरो हो। त्यसैले सजिलै डिसिजन लिने त हुँदैन। त्यसैले त्यो व्यक्तिको मनोविज्ञान, उसको निर्णय लिन सक्ने क्षमता कसरी बनेको छ, ऊ त्यो आफ्नो परिवारप्रति कति त्रसित भएर बाँचिरहेको छ, परिवारको कतिपय कुराहरूले ऊ चाहिँ बढी भावनात्मक रूपमा गाँसेको छ भन्ने कुराले एक अर्थ राख्छ होला। अर्को चाहिँ जुन सामाजिक कारण भने मैले त्यो चाहिँ कस्तो भने नेपालको समाजमा महिला पुरुषसँग जाने भन्ने कुरा हो नि त। विवाह गर्ने भनेको त महिला पुरुषको घरमा जाने, त्यसो हुँदा त्यो व्यक्तिसँग जाँदाखेरि जिन्दगी सहज ढङ्गले बित्छ कि बित्दैन, जिन्दगी सहज ढङ्गले बिताउनको लागि चाहिने आधारहरू छ कि छैन उसँग, त्यो व्यक्तिको अथवा उसको परिवारको प्रतिष्ठा हैसियतको आकलन पनि त्यहाँनिर आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो के हुन्छ त भोलि यो व्यक्तिले आज भन्न त भन्यो प्रेम, सधैँ भोलि नै के हुन्छ त, उसको चाहिँ आधारहरू जिन्दगी सहज ढङ्गले चल्न सक्ने के छ त भन्ने तरिकाले पनि त्यो एउटा आकलन गरिन्छ होला। अनि अर्को तेस्रो चाहिँ त्यो केटाको कारण, उसको कारण पनि कि उसँग केही न केही कमजोरीहरू अथवा केही त्यो अलि पछाडि रहेको पक्षहरू हुनसक्छ। कतै भोलि यसरी नै त हुँदैन होला, भोलि कतै दुःख त पाइन्न भनेर। जस्तै उदाहरणको लागि हुनसक्छ कि सबै कुरामा पर्फेक्ट छ तर ऊ आर्थिक रूपमा कमजोर छ भने त्यो डिसिजन गर्न पनि व्यक्तिले सोच्न सक्छ कि उसको यो आर्थिक पक्षको कारणले गर्दाखेरि कतै भोलि समस्या आइलाग्ने त होइन। विवाह गरिसकेपछि त अनेक समस्याहरू आइलाग्छन्, अनेक आवश्यकताहरू हुन्छन्, त्यो पुरा हुन्छ त यही तरिकाले भनेर। किनकि अझै पनि नेपालको समाजमा अधिकांशमा, सबैमा होइन, अधिकांशमा चाहिँ त्यो परनिर्भर जस्तो महिला पुरुषसँग विवाह गर्ने भन्ने कुरा चाहिँ पुरुषमै भर पर्ने जस्तो अझै पनि कति मानसिकता छ। यो गलत मानसिकता हो। कतिपय साथीहरू चाहिँ यो मानसिकताबाट मुक्त भइसक्नु भयो तर पनि अझै पनि यो पाउन सक्छौँ। त्यसो हुँदा यो मानसिकताबाट ग्रसित भएका व्यक्तिहरूले चाहिँ उसको अरू सबल पक्षहरू हेरिरहँदाखेरि उसको कमजोरीहरूलाई पनि आकलन गरेर डिसिजन गर्न डराइरहेको जस्तो, भोलि के हुने हो थाहा छैन, यस्तो छ अवस्था भनेको हुनसक्छ। र अर्को चाहिँ एउटा तुलना पनि हुनसक्छ है कहीँ कतै चाहिँ कि आफूसँग त अप्सन हुन्छ नि त विवाह गर्नुभन्दा अगाडि त त्यसको यो पक्ष राम्रो छ, त्यसको यो पक्ष राम्रो छ भन्ने यो तुलनाको गोल चक्करमा नि कतै न कतै पर्छ कि भन्ने पनि लाग्न सक्छ। खैर मलाई लागेको कुरा सही हुन पनि सक्छ, नहुन पनि सक्छ। जसरी तपाईँले यति बेला यो कार्यक्रम सुनिरहँदा तपाईँको मनमा केही जवाफ उत्पन्न भएको छ, त्यस्तै त हो मेरो मनमा उत्पन्न भएको जवाफ पनि। यतिन्जेल कार्यक्रमसँगै बस्नुभयो, तपाईँलाई धन्यवाद। अब चाहिँ छुट्टिनुपर्छ आजको श्रृङ्खलाबाट। यतिन्जेल प्रविधि कक्षबाट मलाई साथ दिने भीम विश्वकर्माप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै रेडियोमा हुने प्राविधिक साथीहरूप्रति पनि कृतज्ञता। बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। बहकिने मन नामकै युट्युब च्यानलमा हामी यो कार्यक्रम केही बेरमा राख्नेछौँ। म महावीर विश्वकर्मा पनि आजको यो कार्यक्रमको अन्तिममा एउटा मुक्तक राख्दै अर्को श्रृङ्खलासम्मको लागि ओछेल पर्छु। गुमाउँछु कि यसलाई भन्ने डर नभएर हो कि अथवा मनमा बनिसकेको घर नभएर हो कि, त्यो डिसिजन दिनलाई रोकिरहने। गुमाउँछु कि यसलाई भन्ने डर नभएर हो कि अथवा मनमा बनिसकेको घर नभएर हो कि, कस्तो होला जीवन भन्ने दुविधा त भइ नै हाल्छ, कस्तो होला जीवन भन्ने दुविधा त भइ नै हाल्छ, दुःख हुन्न पछि भन्ने भर नभएर हो कि, दुःख हुन्न पछि भन्ने भर नभएर हो कि। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।
Thank you.